तयारी हाम्रो लास्ट चरणमा हामी पुगिसकेका छौँ। त्यो गर्दाखेरि चाहिँ 90% काम चाहिँ ग्राउन्डको भइसकेको छ। त्यो पिचहरू बनाउने ग्राउन्ड्सको जुन कामहरू छ, प्रमोसनको जुन काम छ, प्लेयरको जुन अराइभलहरू छ, अलमोस्ट चाहिँ भइसकेको छ। यदि हामीले यो चरणमा पुगिसकेका छौँ भने द्याट मिन्स 90% वर्क हाम्रो कम्प्लिट भइसकेको छ। सी एभ्री इयर इज अ च्यालेन्जिङ इयर, राइट? जस्ट द्याट राम्रो भयो लास्ट इयर डज नट मिन कि यो वर्ष हामी काम गर्दैनौँ। र हाम्रो कम्पिटिसन भनेको यो वर्ष लाइक 2016 to 2017 to 2018 भयो। नेक्स्ट इयर च्यालेन्ज भनेको हाम्रो डिफ्रेन्ट हुन्छ। सो बिकज हामीले लास्ट इयर काम गऱ्यौँ, त्यो चाहिँ हामीले धेरै प्रेसरमा पार्यो कि अब यो लास्ट इयरभन्दा चाहिँ डेफिनेटली राम्रो हुनुपर्ने हो। र त्यही हिसाबमा हामीले एक वर्षदेखि यसको लागि मेहनत गरिरहेछौँ र हामीलाई पुरै विश्वास छ कि यो लास्ट इयरभन्दा पनि ठुलो भव्य र प्रोफेसनल चाहिँ इभेन्ट हुन्छ। हामीले परिषदसँग पनि यसमा चाहिँ सहयोग लिएको छौँ। खेलकुद विकास परिषदले उहाँलाई चिठी पनि काटिसक्नु भएको छ। सो नेपाल पुलिसले आफ्नो हिसाबमा हरेक हिसाबमा सपोर्ट चाहिँ उहाँले गर्ने चाहिँ कमिटमेन्ट गर्नुभएको छ, चिठी चाहिँ गइसकेको छ। सो वी आर होपिङ, एन्ड नेपाल पुलिस इज अलवेज बिन भेरी सपोर्टिभ वेन इट कम्स टु क्रिकेट। सो हामीलाई यो वर्ष फेरि छ कि उहाँले चाहिँ हरेक हिसाबमा हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यो बाहेक हाम्रो आफ्नो प्राइभेट सेक्युरिटीहरू पनि आइरहेछन् र त्यो गर्दाखेरि सुरक्षामा चाहिँ कुनै पनि चाहिँ कमी चाहिँ हुँदैन। अहिलेको बेलामा हामीले इम्प्लिमेन्टेसन र ड्राई रनमा हामी गइरहेछौँ। सो जुन जति पनि हामीले जुन कमिटमेन्टहरू गरिरहेछौँ गरेको छौँ उहाँलाई चाहिँ एउटा चाहिँ डेलिभरी प्रोसेसमा हामी गइसकेका छौँ। र ग्राउन्ड अब जब तपाईँले ड्राई रन फेजमा गइसक्नु भएको छ भने द्याट मिन्स एभ्रिथिङ इज डन। अब अहिलेसम्म अनफर्चुनेटली ग्राउन्डमा चाहिँ पानीको व्यवस्था चाहिँ छैन, राइट? बोरिङ सिस्टम ग्राउन्डको आफ्नो कुनै पनि हिसाबमा छैन र हामीलाई चाहिँ अहिले पनि ट्याङ्कर वालाहरूसँग चाहिँ एभ्री डे 12,000 लिटर हामीले पानी चाहिँ यसमा हालिरहेको छौँ। यो ग्राउन्डको लागि राम्रो कुरा होइन। यदि पानी किनेर गइरहेको छ भने मेबी हामीले 10-15-20 दिनसम्म गर्न सक्छौँ, त्यसपछि हामी गर्न सक्दैनौँ, इट्स भेरी एक्सपेन्सिभ, राइट? तर ग्राउन्डको आफ्नो पानीको व्यवस्था चाहिँ हुनु पऱ्यो, आफ्नो बोरिङ हुनै पऱ्यो। हामीले सुनेको अनुसार 7 वर्षदेखि यहाँ बत्ती पनि काटेको छ, पैसा नतिरेको, त ग्राउन्डमा बत्ती पनि आउनु पऱ्यो, एटलिस्ट ड्रेसिङ रुमहरूमा त बेसिक बत्ती चाहिँ आउनु पऱ्यो। यो च्यालेन्ज चाहिँ एउटा ठुलो च्यालेन्ज हो जुन अब नयाँ क्रिकेट सङ्घ यदि आउँछ त्यो बेलासम्म, नेक्स्ट इयरसम्म, या परिषदले चाहिँ यसलाई चाहिँ कम्प्लिटली सिरियस वेमा चाहिँ देख्नुपर्छ कि पानी र इलेक्ट्रिसिटीको चाहिँ व्यवस्था पनि यसमा यहाँ चाहिँ आउनै पऱ्यो। हामीले कम्प्लिट अपरेसन चाहिँ जेनेरेटरमा काम गर्छौँ, करिब 75 KVA जेनेरेटर हामी ल्याउँछौँ। एन्ड दिज आर नट गुड थिङ्स, यु नो, तपाईँले एउटा क्रिकेटको लागि 75 KVA डिजलमा जेनेरेटर ल्याइराख्नु भएको छ, 12,000 बत्ती चाहिँ दिइराख्नु भएको छ, पानी ल्याइराख्नु भएको छ भने यो राम्रो कुरा होइन मैले भने, राइट? यो लङ टर्ममा चाहिँ यसलाई बेनिफिट काहीँ पनि ग्राउन्डलाई चाहिँ गर्दैन। यसको लागि चाहिँ परिषदले डेफिनेटली एउटा एक्सन प्लानमा आउनु पऱ्यो, या क्रिकेटसँग आउँछ भने उहाँले एक्सन प्लानमा चाहिँ आउनु पऱ्यो। बट अब क्रिकेटसँग कहिले आउँछ भन्ने कसैलाई पनि थाहा छैन, राइट? बट एटलिस्ट परिषदको अहिले निगरानीमा ग्राउन्ड आइसकेपछि दे सुड कम एन्ड, यु नो, अहिलेसम्म उहाँले चाहिँ भनौँ न यसमा चाहिँ लगानी गर्ने हिसाबमा चाहिँ जानु पऱ्यो, राइट? एउटा दुईवटा कुरा छ, पानी र बत्ती, राइट? ग्राउन्डमा हुनै पऱ्यो भनेर हाम्रो पनि एउटा अभियान चाहिँ भइसकेको छ। वी हेभ रिक्वेस्टेड आवर प्रधानमन्त्रीलाई पनि, प्रधानमन्त्रीज्यूलाई पनि आउनुको लागि ओपनिङ सेरेमनीमा, अनि लेट्स सी, वी आर होपफुल द्याट हि माइट, यु नो, कम फर क्रिकेट, बिकज क्रिकेटको चाम उहाँले पनि बुझिराख्नु भएको छ। हि वाज भेरी पोजिटिभ, अहिलेसम्म कन्फर्मेसन भन्ने आएको छैन, बट लेट्स सी इफ यु क्यान मेक इट। ओपनिङ सेरेमनीमा वी आर ट्राइङ टु, वेल, वी सेल हेभ दीपक बजाचार्य, करिब 45 ब्यान्ड मेम्बर्स उहाँले लिएर आउने र हरेक किसिमको उहाँले गीत बजाउने, बिकज 6 जुन हाम्रो फ्रेन्ड सिटीहरू छन्, काठमाडौँ, ललितपुर, चितवन, विराटनगर, भैरवाको थिममा उहाँले चाहिँ, यु नो, तराई र मधेस र पहाडलाई उहाँले चाहिँ त्यो हिसाबमा चाहिँ आफ्नो सङ्गीतले र आफ्नो भनौँ न गीतले उहाँले चाहिँ एउटा चाहिँ युनिटी फ्याक्टर चाहिँ दिनुहुन्छ। एन्ड वी आर भेरी लक्की टु, यु नो, विटनेस हिम एक्चुली ओपनिङ सेरेमनीमा चाहिँ। त्यो बाहेक अब, यु नो, ह्यान्डसेक सेरेमनीहरू हुने, त्यो चाहिँ लाइक नर्मल प्रोसेस हुन्छ, विल गो टु द्याट। वी जस्ट ह्याभ वान गेम इन द ओपनिङ सेरेमनी, द्याट इज विराटनगर वर्सेस ललितपुर, आफ्टरनुन गेम हो, शनिबार परेको बेलामा। सो वी आर एक्सपेक्टिङ राम्रो क्राउड आउँछ होला, पर्फर्मेन्स पनि छ। फर्स्ट गेम नै एउटा हिट गेम हो, सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्लको टिम वर्सेस पारस खड्का, बाबर हयातको टिम। सो हुँदाखेरि चाहिँ लेट्स होप वी वन्ट दिस टु बी अ ब्लकबस्टर। आई वुड से द्याट नेपाली दर्शकहरू चाहिँ धेरै सपोर्टिभ छन् नेपाली क्रिकेटको बारेमा, यसमा कुनै पनि कम्प्लेन छैन।
लास्ट इयर चाहिँ हामीले देख्यौँ एउटा डोमेस्टिक क्रिकेट हुँदाखेरि दर्शकको जुन एउटा चाहिँ रस हामी देख्यौँ र जुन एउटा एक्साइटमेन्ट देख्यौँ इट्स भेरी इन्करेजिङ फर अस राइट एन्ड आई वुड स्टिल अपिल दर्शकहरूलाई कि तपाईँहरूले ग्राउन्डमा आएर म्याच हेरिदिनु पऱ्यो यो एउटा कम्प्लिट नेपाली क्रिकेटको एउटा चाहिँ रिभोल्युसन हो एउटा चाहिँ ठुलो अभियान हामी चलाएको छौँ जहाँ इन्टरनेसनल फ्लेभर हामी दिइरहेछौँ हाम्रो नारा नै छ द नेपाली क्रिकेट मिट्स द वर्ल्ड अर वर्ल्ड मिट्स नेपाली क्रिकेट समथिङ लाइक द्याट सो त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ यो फर्स्ट फ्रेन्चाइजी होला या प्रब्ली नन टेस्ट प्लेइङ कन्ट्रिजमा सबभन्दा राम्रो चाहिँ इपिएल होला जसको फ्यान जो अहिलेसम्म जुन टिकिरहेछ इज बिकज अफ द फ्यान्स राइट हाम्रो आफ्नो इन्डिजिनियस फ्यान्सहरू छन् नेपाली दर्शक नेपाली नै आएर सपोर्ट गरिराख्नु भएको छ एन्ड आई वन्ट देम टु कन्टिन्यू राइट त्यसले गर्दा के हुन्छ भने भोलि खेलाडीहरूलाई हरेक हिसाबमा इन्करेजमेन्ट हुन्छ ग्राउन्डमा आएर हेरिदिनुपर्छ उहाँहरूले यु नो टिभीमा हामीले धेरै यसमा चाहिँ काम गरेको छौँ त्यो चियर लिडर्सदेखि लिएर जुन फरेन आइपिएलको जुन चियर लिडर्सहरू छन् उहाँहरूले आएर यसमा पर्फर्मेन्स गर्ने थ्रु आउट द इभेन्ट सो हामीले हाम्रो कमेन्टेटर्स पनि न्युजिल्यान्डबाट आयरल्यान्डबाट यु नो श्रीलङ्काबाट आइराख्नु भएको छ उहाँहरू इन्डियाबाट आइराख्नु भएको छ सो हामीले एक्सपिरियन्स नै यसलाई चाहिँ एकदम ठुलो वेमा लगिरहेको छ जुन इन्टरनेसनल एक्सपिरियन्स हुन्छ हामीले चाहिँ त्यो इपिएलमा चाहिँ एज अ त्यो क्रिकेट क्वालिटी होस् चाहे इन्टरटेनमेन्ट फ्याक्टर होस् हामीले दुइटैलाई चाहिँ एउटा कम्बिनेसनको हिसाबमा गइरहेछौँ सो दर्शकहरूलाई चाहिँ एकदम ठुलो हामीलाई पहिला जस्तै सपोर्ट चाहिन्छ बरु बढी नै चाहिन्छ त्यो भयो भने हामी पनि अगाडि बढ्न चाहिँ एउटा साहस चाहिँ आउँछ